अबा, हेल्थ नेपालमा गत सातासम्म साढे दुई प्रतिशतको हाराहारीमा रहेको संक्रमण दर अहिले पाँच प्रतिशत नजिक पुगेको छ पाँच दिनमा कोरोना संक्रमण दर एक दशमलव छ तिन प्रतिशतले बढेको छ यो संख्या क्रमशः बढ्दै जाने प्रक्षेपण छ सुदूरपश्चिममा एक साताभित्रमा नयाँ सक्रिय सङ्क्रमितको सङ्ख्या एक सय बैसठी पुगेको छ छिमेकी मुलुक भारतबाट घर फर्किएका मानिसमा सङ्क्रमण देखिन थालेको छ सीमानाकामा मात्र होइन काठमाडौँ उपत्यकामा पनि सङ्क्रमण दर बढेको छ विश्वका अन्य देशको परिदृश्य हेर्दा पनि सङ्क्रमणको तेस्रो लहर सुरु भएको सङ्केत देखिएको छ पछिल्लो दस दिनदेखि भारतमा उच्च गतिमा कोरोना सङ्क्रमण बढिरहेको छ छब्बिस डिसेम्बरमा जम्मा छ हजार पाँच सय एकतिसमा सङ्क्रमण पुष्टि भएको थियो भने दस दिनमा सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या एकानब्बे हजार पाँच सय भन्दा बढेको छ कोरोना महामारीको विगत विश्लेषण गर्दा भारतमा संक्रमण बढेपछि नेपालमा पनि बढ्ने गर्छ तर सरकारले बेलैमा संक्रमण रोकथाम तथा नियन्त्रणमा ध्यान नदिँदा अवस्था भयावह बन्ने प्रक्षेपण विज्ञहरूले गरेका छन् अमेरिकामा जनवरी महिना सुरु भए यता कोरोनाका कारण तिन हजार भन्दा बढी विद्यालय बन्द भएका छन् पछिल्लो केही साता यता कोरोना संक्रमितहरू निकै बढेका छन् त्यहाँ दैनिक दस लाख भन्दा बढी संक्रमित थपिन थालेका छन् कोरोना विरुद्धको खोप उपलब्ध भएपछि कोरोना महामारी अन्त्य हुने आशा गरिएको थियो खोपले संक्रमणबाट हुने मृत्युदर घटाएको छ तर महामारी अन्त्य भने गरेको छैन कोरोनाका नयाँ नयाँ भेरिएन्टले झन समस्या थपेको छ कोरोना संक्रमणको तेस्रो लहरसँग जुत्न अस्पतालमा तयारी बढाउन र जनस्वास्थ्यका मापदण्ड कडाईका साथ पालना गराउन विश्व स्वास्थ्य संगठनले सबै देशलाई आग्रह गरेको छ क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ